नमस्कार दर्शक महानुभावहरु, हरेक हप्ता चाहिँ आज पनि तपाईहरुको टेलिभिजन सेटमा च्यानल यसमा म मनीष कुमार श्रेष्ठ उपस्थित भइसकेको छु कार्यक्रम युज सेज युवा बोल्छ लिएर। हजुर, हरेक हप्ता पनि आज पनि हामीले हाम्रो स्टुडियोमा यस्ता अतिथिलाई निम्त्याएका छौँ जो अतिथि बागमती सभ्यतासँग एकदमै नजिकै रहेर काम गरिराख्नु भएको छ। हुन त उहाँ यो उपत्यकाको होइन, तैपनि यो उपत्यकाको शानको रूपमा, यो देशको शानको रूपमा रहेको बागमती नदी जोगाउँ भन्ने हिसाबले उहाँ विगत 8 वर्षदेखि लागिराख्नु भएको छ। उहाँ विभिन्न सामाजिक अभियानहरूमा पनि लागिराख्नु भएको छ। उहाँ यस्ता एउटा अभियानकर्ता हुनुहुन्छ जसबाट तपाईँ हामी युवाले सिक्नै पर्ने हुन्छ। आउनुहोस् आजको कार्यक्रममा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सदस्य तथा बागमती बचाओ अभियानका अभियानकर्ता राम शाहजीलाई स्वागत गरौँ। स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले के गराख्नु भएको छ? अहिले अब बागमती सफाई सँगसँगै जीविकोपार्जनको लागि पढाउने काम गर्छु। त्यसपछि केही अभियानहरूमा अझै पनि लागिरहेको छु। फोहोर मैलाको व्यवस्थापन कति कसरी गर्न सकिन्छ, त्यसको दिगो समाधानको लागि के गर्न सकिन्छ, त्यस्तो अभियानमा सक्रिय छ। अनि यो बागमती सरसफाइको अभियानमा, फोहोर व्यवस्थापनको अभियानमा तपाईँ कसरी जोड्नुभयो? एकदम राम्रो प्रश्न गर्नुभयो। म चाहिँ मास्टर डिग्री गरिसकेपछि पढाउन थालिसकेँ। पढाइराख्दाखेरि बारम्बार एसएमएस आउँथ्यो, जम बागमती सफाइमा सहभागी बनाऊ, वातावरण जोगाऊ भनेर निरन्तर एसएमएस आइराख्यो। मलाई त्यो बागमती अभियानमा पुग्न मलाई लाग्छ 51 हप्ता यस्ता एसएमएसहरू आइराखेँ। अनि ठ्याक्कै एकचोटि मनमा कस्तो आयो भने निरन्तर एसएमएस आइरहेछ, कारण के होला त, अब त बागमतीमा जानुपर्छ भनेर चाहिँ एक दिन शनिबार चाहिँ ठ्याक्कै अब त जानुपर्छ भनेर निस्केँ। अनि ठ्याक्कै बाटोमा जाँदै गर्दाखेरि म साथीले, एकजना साथीले फोन गरेँ, यस्तो यस्तो छ जाउँ न भनेपछि उहाँ साथी पनि ल जाउँ भनेर भन्नुभयो। अनि हामी दुईजनाको लैलैमा हामी पुग्यौँ। ठ्याक्कै लैलैमा जाँदाखेरि त्यो बेला चाहिँ बागमती सफाई अभियानको 52 हप्ता थियो, ठ्याक्कै 1 वर्ष पुगेको थियो र सिनामङ्गलपुरमा म सहभागी भएँ। त्यो देखेपछि म भित्र चाहिँ यस्तो माया जागेर आयो कि, यति उत्साह भरियो कि, अब त एक दिन मात्र होइन, अब हरेक हप्ता म आउँछु, सहभागी हुन्छु भनेर चाहिँ निरन्तर लागि पऱ्यो। होइन, अरू युवाहरू पनि त त्यसमा लागेका थिए, होइन? तर अरूले चाहिँ तपाईँले जस्तो चाहिँ तपाईँले जुन हिसाबले निरन्तरता दिनुभयो नि, अरूले त त्यति निरन्तरता दिएन। तपाईँले के कारणले गर्दाखेरि यो अभियानलाई आजसम्म निरन्तरता दिनुभयो? एकदम सही प्रश्न गर्नुपर्छ। म सँगै जाने साथी पनि आजकल सफाइमा जानुहुन्न, यति मात्र होइन, मैले अब आफू पढाइरहेको स्कुलमा सरहरू, अरू सरहरूसँग म आफ्नो साथीहरूसँग भने जाम, हामी सबै जाम। सुरुको हप्ताहरूसम्म उहाँहरूले एकदम उत्सुकताका साथ एकदम होइन जानुपर्छ भनेर टी सर्ट पनि हामीले किन्यौँ, टी सर्ट लगाएर पनि गयौँ। तर पक्कै पनि यहाँले भने जस्तै म जब गएर त्यो सहभागी भएँ त्यो अभियानमा, मैले के देखेँ भने त्यहाँ नेपाल सरकारको प्रमुख मुख्य सचिव जस्तो मान्छे त्यहाँ आएर एकदम त्यो हिलोइ हिलो फोहोरै फोहोर भएको ठाउँमा म आफ्नो त्यो पदलाई, उहाँले गरिमामय जुन पद छ त्यसलाई बिर्सेर फोहोर टिपिरहेको जब मैले देखेँ। त्यति मात्र होइन, नेपालका विभिन्न संस्थाका ठुला ठुला वहादामा बस्ने व्यक्तिहरू जब त्यहाँ आएर मैले उहाँहरूले निस्वार्थ रूपले जुन काम गरेको देखेँ त्यसले गर्दाखेरि एकदम मलाई छोयो। अर्को कुरा के भने, मैले बुझ्दै जाँदाखेरि किन त यो सब अभियान किन सुरु गरियो? तपाईँले निस्वार्थ भनिराख्दाखेरि यो कता कता बागमती सरसफाई अभियानमा अलिकति राजनीति खुसीको जस्तो महसुस तपाईँले गर्नुभएको छ कि छैन? कदापि पनि छैन। एकदम म यहाँकै यो टेलिभिजन मार्फत सेयर गर्न चाहन्छु र जसमा यो फोरम छ त्यो चिर्न चाहन्छु। बागमती सफाई अभियान भनेको एकदम स्वयंसेवी अभियान हो, न यसको कुनै खता छ, न यसको कुनै समिति छ, न यसमा कुनै आर्थिक लेनदेन नै हुन्छ, न यस संस्थाको कुनै अध्यक्ष र सदस्य, सबै जो पनि आउनुहुन्छ एक दिन पनि सहभागी हुनुहुन्छ भने उहाँ अभियन्ता हो। भनेपछि तपाईँहरूले आजसम्म कुनै पनि एउटा ब्याङ्क ब्यालेन्स पनि नराखिकन जति पैसा आउँछ त्यो सबै बागमतीको सरसफाइको लागि भनेर खर्च गरेर? यसमा मैले अलिकति जोड्न खोजेँ, पैसा भनेको हाम्रो बागमती सफाई अभियानमा पैसाको लेनदेन हुँदै हुँदैन। यदि कसैलाई हामीलाई सहयोग गर्नु छ भने उहाँलाई हामी के भन्छौँ भने हामीले पैसा नदिनुहोस्, तपाईँले हामीलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस् भने हामीलाई सफाई गर्नको लागि चाहिने आवश्यक जे जे कुराहरू छन् जस्तो हाँस हुनसक्छ, पन्जा हुनसक्छ, डोको हुनसक्छ, त्यस्ता सामग्रीहरू हामी लिएर
बागमती सफाई अभियानमा बरु कसले सहयोग गर्नुहुन्छ भने त्यस्ता लिन्छौँ, आर्थिक लेनदेन त हुँदै हुँदैन. ए अहिलेसम्म चाहिँ कुनै सामानै बरु लिनुहुन्छ? हो हो हो. अनि तपाईँ अब यो अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिको सदस्य पनि बन्नुभयो होइन? तपाईँ त एउटा हिसाबले भन्ने हो भने यो अभियान, तपाईँले जुन अभियान चलाउनु भयो त्यो अभियान व्यवस्थापन गर्ने, त्यसलाई नेतृत्व गर्ने होइन नीति निर्देशन गर्ने ठाउँमा त हुनुहुन्छ नि. हजुर हजुर. अब तपाईँले एउटा अभियानकर्ताको हिसाबले र यो समितिको हिसाबले तपाईँले आफूले आफूलाई कसरी फरक गर्नुहुन्छ? के अभियानकर्ता मात्र बन्नु र त्यो समितिमा बस्नु चाहिँ के फरक जस्तो? पक्कै पनि म यो भिडियो मार्फत नै आफ्ना यो केही कुराहरू राख्न चाहन्छु. एकदम राम्रो प्रश्न गर्नुभयो. सुरु सुरुमा मलाई, म त्यो समितिमा पर्छु भनेर मलाई थाहा थिएन, तर म बागमतीमा यसरी लागिरहेको थिएँ कि यहाँलाई अब सबै श्रोता जो दर्शक हुनुहुन्छ उहाँलाई सेयर गर्न चाहन्छु. मेरो यति लगाव थियो कि जब 3 वर्ष अगाडि मैले छोरी पाएँ, म छोरीको नाम नै बागमती राखेँ. हजुर. त्यो अनि जहिले पनि हामी बागमतीमा म जाने बित्तिकै म लगायत यस्ता साथीहरू छोरीको नामै बागमती राखेँ. मेरो छोरी अहिले 3 वर्षकी छिन् अनि अहिले स्कुल जान थालेका छिन्, म उहाँको नाम नै बागमती राखेँ किनभने कि मेरो बागमतीप्रतिको लगाव थियो. त्यति मात्र होइन, म बागमती सफाइमा अभियानमा जाँदाखेरि म मात्र होइन, म जस्ता यस्ता युवाहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ जो कि हामी बागमती सफाइमा जाने बित्तिकै खोलामा छिरिहाल्छौँ. खोलामा नछिरेको हाम्रो कुनै दिनै हुँदैन. त्यो लगाव देखेर अधिकार सम्पन्न बागमती समिति एकीकृत विकास समितिका जुन आयोजना प्रमुख हुनुहुन्छ उहाँले नै भन्नुभयो तपाईँ यो समितिमा बस्नुपर्छ. मैले पनि के महसुस गरेँ भने, हुन त म अभियन्ता भएर काम गरिरहेको थिएँ, तर मलाई कस्तो लाग्यो भने खालि अभियन्ता भएर मात्र नसकिने रहेछ, पोलिसी नीति निर्माणको तहमा गएर अलि ठोस योगदान दिन सकिन्छ कि भनेर म यता समितितिर पनि आएको. अब यो समितिमा तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन, तपाईँ युथ एक्टिभिजममा पनि लागेको मान्छे, अब त्यो अलिकति उमेरको हदबन्दी क्रस गरिसक्नु भएको अग्रजहरूसँग बसेर काम गर्दाखेरि के तपाईँलाई अलिकति निराशापन छाएको जस्तो त्यस्तो महसुस भएन? अब मलाई कस्तो लाग्छ भनेपछि यो उमेरको भन्दा पनि नि, अब हामी अहिले चाहिँ 21औं शताब्दीमा आइसक्यौँ, उमेरले फरक नपार्ने रहेछ कि. एउटा वृद्ध भइसकेको उमेरले अलि पाको भइसकेको मान्छेमा पनि जोस र जागर हुन्छ कि. अब क्षमताको हामीले कुरा गर्ने हो, अनुभवको कुरा गर्ने हो. उमेरमा मात्र बाँधिएर बस्न यदि हामीले बस्न खोज्यौँ या केहीलाई मूल्याङ्कन गर्न खोज्यौँ मन लाग्छ त्यो सङ्कीर्णता हुनेछ. मैले यही अभियानमा यस्ता पनि देखेको छु, हेर्नुहोस् सरकारी सेवाबाट रिटायर्ड भइसकेका अभियन्ताहरू हुनुहुन्छ जो हामीभन्दा बढी खट्नुहुन्छ कि त्यो अभियानमा, यति हामीभन्दा पनि बढी इनर्जी उहाँहरू हाम्रो श्रोता. तर सुरु गर्ने त युवाहरू हो नि त. एकदम एकदम होइन, युवा पनि हो अरू अग्रजहरूले पनि सुरु गर्नुभएको थियो. जुन मैले अघि नै भनिसकेँ, जुन हाम्रो नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थ्यो, अरू पनि सेवाबाट निवृत्त भइसकेका रिटायर भइसकेका भनेको त्यो उहाँहरू जस्तो मान्छे पनि सुरुवातदेखि नै लाग्नु भएको. त्यही भएर म यो युवाहरूको मात्र होइन, युवा पनि हुनुहुन्छ उहाँ अलिक उमेरले पाको भएको मान्छे पनि हुनुहुन्छ, सबैको यो सम्मिश्रण हो. ए हजुरसँग म एकैछिनमा फेरि कुराकानी गर्ने नै छौँ. आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो स्टुडियोमा यस्तो महानुभाव हुनुहुन्छ जो बागमती सरसफाई अभियानमा निरन्तर आजसम्म लगाइराख्नु भएको छ. उहाँ हुनुहुन्छ राम शाह, जो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सदस्य पनि हुनुहुन्छ. उहाँसँगको कुराकानीलाई हामी एकैछिनको सानो व्यापारिक विश्रामपछि पुनः कन्टिन्युटी गर्ने नै छौँ. तपाईँहरू भने हेर्दै रहनुहोला युथ सेज युवा बोल्स. कार्यक्रममा पुनः स्वागत गर्न चाहे. आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती सरसफाइका अभियानकर्ता राम शाह, जो नेपाल सरकारले भर्खरै मात्र गठन गरेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सदस्य पनि हुनुहुन्छ. उहाँलाई पुनः स्वागत गरौँ. यो राम शाहजी, अघि मैले अब भनिरहेको थिएँ होइन, अब यो तपाईँ पोलिसी मेकिङ लेभलमा पुग्नुभयो र तपाईँ अहिले त्यही पोलिसी मेकरहरूसँग मिलेर काम गरिराख्नु भएको छ. यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ कि युवाहरूको चाहिँ, युवाहरूले जुन हिसाबले त्यो बागमती सरसफाई गर्छु भनेर तल आएको थियो नि, त्यो उद्देश्य पुरा गर्न सफल भएको छ र? पक्कै पनि अब हामीले सोचे जस्तै, जसरी हामी जोस र जागरका साथ
स्वयंसेवी रूपमा लागिरहेका छौँ, अभियानहरूमा युवाहरू लागिराख्नु भएको छ, अरू पनि साथीहरू सहभागी भइराख्नु भएको छ, अभियन्ताहरू लागिराख्नु भएको छ, त्यो सोचे अनुरूप पक्कै पनि न त यो अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति नामको मात्र अधिकार सम्पन्न बागमती एकदमै सही भन्नुभएको छ, नाममा चाहिँ अधिकार सम्पन्न लेखिएको छ तर त्यसले चाहिँ त्यो व्यवहारमा चाहिँ कति पनि लागू नगरेको अवस्था चाहिँ पक्कै पनि छ। अब तपाईँ आफै पनि त्यसको सदस्य हुनुहुन्छ होइन, त्यसलाई अगाडि बढाउने त जिम्मा त तपाईँको पनि त हो नि। पक्कै पनि हो, ल म त्यो प्रयासरत छु, त्यसमा चाहिँ प्रयास गरिरहेको छु, म लगायत अरू पनि साथीहरू हुनुहुन्छ, त्यो हामी कार्यकारी समितिमा छौँ, अरू पनि अरू समितिहरू छन्, हामी चाहिँ प्रयास चाहिँ गरिरहेको छौँ, हेरौँ कतिको हामी सक्छौँ र यहाँहरूको पनि साथ मलाई लाग्छ, अरू सबैको साथ भए पनि पक्कै पनि जुन हामीले एउटा बागमतीमा कलकल पानी बगाउने भनेका छौँ, ढलमुक्त बनाउने भनेका छौँ, त्यो सपना चाहिँ साकार हुन्छ। तर बागमती समितिमा म छु भन्दैमा म मात्रैले हुँदैन, हामी सबैको सहकार्य र त्यो सहयोग दबाव जरुरी छ। तपाईँले त जे गराख्नु भएको छ एकदमै राम्रो गराख्नु भएको छ, तर आज चाहिँ एउटा नर्मल मान्छे भएर सोच्दाखेरि जब म त्यो पशुपतिको आरेख हातमा पुग्छु होइन, जब टेकु डोबानमा पुग्छु तब चाहिँ अब अभियान सुरु भएको 8 वर्ष भइसकेको छ, तर आजसम्म पनि नदीको वरपर चाहिँ नाक थुनेर हिँड्नुपर्ने अवस्था भइराखेको छ कि, अब यो अभियान यस्तै सफल भएको भन्न मिल्छ र? पक्कै पनि यहाँ पूर्ण रूपले सफल भएको छैन, तर यहाँले देख्न सक्नुहुन्छ पहिला जति फोहोर हुन्थ्यो त्यो पक्कै पनि घटेको छ, फोहोर पाल्ने जुन फाल्ने जुन क्रम थियो त्यो पक्कै पनि घटेको छ। अब पहिला जस्तो त्यो नदीको अवस्था कमसेकम पहिला त एकदम जमेको पानी देख्नुहुन्थ्यो कि, अहिले त बगिरहेछ नि, पक्कै पनि त्यो बगेको अवस्थामा आएको छ। हामी बिस्तारै पक्कै पनि हो, हामीले यो सफाइ मात्रै गरेर सकिँदैन, तर यसका लागि म यहाँलाई के भन्न अनुरोध गर्न चाहन्छु भने जुन सम्बन्धित निकायहरू छन् अहिले जनप्रतिनिधिहरू आउनु भएको छ, जुन बेला यो अभियान सुरु गरियो त्यो बेला जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यही भएर यो अभियान हामी अभियन्ताहरूको रूपमा भयो, तर अहिले जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले सक्रियता देखाउनुपर्छ, उहाँहरूले जिम्मेवारी लिनुपर्छ, अगाडि आउनुहुन्छ भने पक्कै पनि यो हामीले जुन तपाईँले भन्नुभएको छ जस्तो हामीले अपेक्षा गरेका छौँ त्यो गर्न सकिन्छ। म एक दुईवटा कुरा जोड्न चाहन्छु, त्यो कसरी हुन्छ भने अब सहरी विकास मन्त्रालय अन्तर्गतको यो अधिकार सम्पन्न बागमती समिति हो, त्यसले अरू लगायत जुन यससँग सरोकार राख्ने जति पनि संस्थाहरू छन् जुन सरकारी हुनसक्छन् या हामी अभियन्ताहरू पनि योगदान हुनसक्छ, त्यसमा के गर्नुपर्छ भने जस्तो फर्स्टमा त बागमती लगायत यसका सहायक नदीहरूलाई ढलमुक्त बनाउनुपर्छ। अनि तर त्यो ढलमुक्त बनाउनलाई नै होइन, अब त्यो खालि ढलमुक्त बनाउने भनेर मात्र भन्नुभयो, तर नेपाल सरकारसँग यो समितिसँग त्यस्तो एक्ज्याक्ट प्लान भएको चाहिँ मैले महसुस गरिनँ। जस्तो मनिषजी मैले यसमा जोड्न खोजेँ, प्लानसँग छ तर गति चाहिँ कछुवाको गतिमा भयो के, अलिकति गति चाहिँ तीव्र रूपमा बढ्नु पर्थ्यो, तर अभियानले गर्दाखेरि त्यसको गति पनि अलि बढेको छ, हामी दबाव चाहिँ सहयोग सँगसँगै दबाव पनि दिइरहेका छौँ। जस्तो प्लान भन्नुभयो नि, प्लान छ, बागमती लगायत सहायक नदीहरूमा दुवै किनारमा ढलहरू राख्ने काम भइराखेको छ, धेरै काम भइसकेको पनि छ, धेरै ठाउँमा बाँकी छ। अब त्यो ढल राख्ने बित्तिकै के हुन्छ भने अब हाम्रो घरबाट आउने अरू सङ्घ संस्थाबाट आउने ढलहरू त्यो सबै बागमतीमा जाँदैन कि, त्यो ढलहरू गएर त्यसको लागि अब ट्रिटमेन्ट प्लान्टहरू छुट्टा ठाउँमा बनिरहेको छ। त्यही भएर मैले सुरुमा के भने ढलको व्यवस्थापन हुनु पऱ्यो, त्यसपछि त्यो ढलबाट आएको जुन फोहोर पानीहरू हुन्छ नि त्यसको व्यवस्थापन त्यसलाई चाहिँ अब प्रशोधन गर्नको लागि वा वेस्ट वेट भन्छ कि जुन प्रदूषित पानी छ नि त्यसलाई ट्रिट गर्ने प्लान्टहरू बनाउने जुन योजना राखेको छ अधिकार सम्पन्न बागमतीले, त्यो यो नेपाल सरकारले नै राखेको छ, त्यो योजनाहरू अगाडि तीव्र गतिको रूपमा आउनुपर्छ कि, अहिले योजना मात्र थन्किएको छ, त्यो सुचारु हुनु पर्यो, त्यो योजनाहरू बन्नु पर्यो। अर्को कुरा मैले जोड्न खोजेँ, बागमती त्यतिखेर ढलमुक्त हुन्छ, सफा हुन्छ जब त्यसमा भएका अव्यवस्थित जुन बागमती लगायत सहायक नदीहरूमा के छन् भने तपाईँको छेउमा गएर हेर्नुभयो भने अहिले पनि सुकुम्बासी बस्ती अव्यवस्थित बस्तीहरू छन्, त्यसको चाहिँ व्यवस्थापन हुनु जरुरी छ कि, त्यो नभइकन त त्यहाँको मलमूत्रहरू फोहोरेर त्यहाँकै राख्छ। सो तेस्रो कुरा, अर्को चौथो कुरा मैले के भन्न खोजेँ भने फोहोर मैलाको जुन छ नि दिगो व्यवस्थापन हुनु पऱ्यो कि, अहिले पनि सरकारले के भनिरहेको छ भने बन्चरो डाँडामा फेरि अर्को फोहोर थुपार्ने काम सु योजना बनाएको छ कि, अब सिस्टोलमा फालिरहेको थियो अब चाहिँ बन्चरो डाँडामा राख्ने अरे, तर त्यो समस्याको समाधान फोहोरलाई चाहिँ एउटा अब रिसाइक्लिङ गर्ने हो पक्कै पनि अब यो फोहोरलाई मोहर बनाउने भन्ने एकदम सही कुरा गर्नुभयो। एक टाइममा काठमाडौँ महानगरपालिकाले नारा निकाल्यो हो
यो अभियानले पनि त्यस्ता अभियानहरूलाई त्यस्ता नाराहरूलाई अगाडि ल्याएर काम गर्न सकिँदैन र सकिन्छ सकिन्छ हामी यही कुरामा अघिले मैले तपाईँले भने पाँचवटा कुरामा हामीले जोडेर दिइराखेकोमा एउटा त्यो पनि पर्छ फोहोर भनेको अब फोहोर भनेको मोहर हो कि हामीले त्यसरी चाहिँ लिनुपर्छ फोहोर भनेको स्रोत हो विदेशमा फोहोरलाई तपाईँको सदुपयोग गरेर ऊर्जा निकालिन्छ त्यहाँबाट आय आर्जन हुन्छ तर हाम्रोमा हाम्रो नजर कस्तो छ भने फोहोरी नजर नै फोहोरमा भयो कि जुन हामीले जुन स्रोतको रूपमा हेर्नु पर्थ्यो नि त्यो देखिएन फोहोरको आँखामा फोहोरै संसार हो अब अहिलेको त देशको स्थिति हेर्नुहुन्छ अहिले कस्तो अवस्था छ जे पनि फोहोरको रूपमा हेर्ने के त्यो फोहोरमा पनि फोहोरी नजर भएपछि त्यो भयो अर्को कुरा मैले जोड्न खोजेँ मैले भनिरहेको थिएँ कसरी बागमती सफा हुन्छ त्यसमा कलकल पानी बग्छ भने अर्को कुरा के हुन्छ भने जब फोहोर मैलाको दिगो समाधान स्रोतमै हुन्छ त्यो भनेपछि फोहोर त्यहाँ अर्को हाम्रो सिस्टमको प्रब्लम र मञ्चनडाको प्रब्लम आउँदैन भनेपछि अर्को के हुनुपर्छ भने यो बागमती समितिको योजनामा पर्छ पनि हजुर धापमा चाहिँ ड्यामहरू बनाउने के जसले गर्दाखेरि जाडोयाममा जुन बेला सुक्खा हुन्छ नदीको पानी कम हुन्छ त्यो बेला त्यो ड्याममा भएको रिजर्भ भएको पानीलाई हामीले छोड्न सक्छौँ जसले गर्दाखेरि हरेक समयमा हरेक भनौँ न ऋतुमा हरेक महिनामा पनि त्यहाँ बागमतीमा निरन्तर रूपमा अलिअलि पानी बगिरहेको देख्छौँ कि हामी यस्ता यी कार्यहरूमा जस्तो चार पाँचवटा कामहरू छन् यदि सरकारले यो समितिले प्राथमिकतामा राखेर काम गर्ने हो भने पक्कै पनि मन लाग्छ चाँडैभन्दा चाँडै बागमतीमा सफा पानी तपाईँले प्लान त सुनाउनु भयो होइन यसको अब नेपाल सरकारले अब यसलाई कतिको यो प्रायोरिटी दिएर बजेट चाहिँ छुट्याएको छ र यो किनभने यो बजेट भाषण गएको बजेट भाषणमा पनि यो नदी सरसफाइलाई त त्यति बजेट छुट्याएको जस्तो चाहिँ हामीले महसुस गरेनौँ होइन अब यसको अब यो प्लान मात्र भएर पनि भएन अब पुँजी पनि चाहिन्छ पुँजी के छ यसको यसमा जस्तै अघिले एकदम राम्रो कुरा फेरि पनि उठाउनु भएको छ बजेटको कुरा मलाई लाग्छ बजेटको अभाव छैन तपाईँले समाचारमा हामीले थाहा पाएको पढेका कुराको जति पनि हाम्रो बजेट हुन्छ त्यो बजेटको 70% मात्र खर्च हुन्छ कि फ्रिजै भइरहेको हुन्छ अनि तपाईँले एउटा अर्को कुरा पनि जानकारी गराउँ भने सरकारले नेपाल सरकारले यो बागमती समितिलाई पनि अहिले मलाई लाग्छ 5-6 अर्ब अहिले पनि यसपालिको बजेटमा पनि छुट्याएको छ त्यो अर्ब जुन रकम छुट्याएको छ सर्टेन जुन निश्चित अमाउन्ट छुट्याएको छ त्यो रकमलाई सही सदुपयोग गर्न हो भने मन लाग्छ बजेटको अभाव हुँदैन यदि हामीले एकदम निस्वार्थ भावनाले पारदर्शी रूपले एकदम प्रभावकारी रूपले नतिजामुखी काम देखाउन सक्यो भने मन लाग्छ पैसाको कमी छैन सरकारले पनि सहयोग गर्छ अब यसलाई पैसासँग मात्र होइन कि अब यत्र बेरोजगार युवाहरू छन् होइन अब केही युवाहरू त भात मात्र खुवाउँछु भनेर भने पनि एउटा आउने अवस्था छ कि अब यस्ता कुराहरूलाई होइन यो देशको चाहिँ रोजगारीसँग पनि सम्बन्धित कुरा भएको हुनाले तपाईँ आज त्यसको सदस्य भएको हिसाबले तपाईँले यी कुराहरूमा ध्यान दिन जरुरी ठान्नु भएको छ कि छैन तपाईँले कतिको ध्यान दिइराख्नु भएको छ यस्तो पक्कै पनि जस्तो यो बागमती समिति भनेको यो भनौँ न एउटा बागमती भनेको बागमती नदी भनेको एउटा नदी मात्र होइन यो सभ्यता हो यसले गर्दाखेरि बागमती फोहोर भयो भने पक्कै पनि जति पनि टुरिस्टहरू पर्यटकहरू आउँदै पनि बागमतीको फोहोर त छँदैछ होइन त्यो युवाहरूलाई एक ठाउँमा ल्याउन सक्यो भने बेरोजगारीको समस्या पनि पक्कै पनि हट्छ होला आदरणीय दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्छ बागमती सरसफाई अभियानका अभियानकर्ता राम शाह उहाँसँगको कुराकानीलाई फेरि पनि एकैछिनको सानो व्यापारिक विश्रामपछि पुनः सुचारू गर्ने नै छौँ तपाईँहरू भने कतै नजानुहोस् हेर्दै रहनुहोस् युथ सेज युवा बोल्छ कार्यक्रममा पुनः स्वागत गर्न चाहे कार्यक्रम युथ सेज युवा बोल्छ हेरिराख्नु भएको छ र आज हाम्रो स्टुडियोमा यस्ता अतिथि हुनुहुन्छ जो एकदमै निस्वार्थ भावले बागमती सरसफाइ गर्नुपर्छ भनेर लागिराख्नु भएको छ यो बागमती सरसफाइ अभियानका उहाँ मेरुदण्ड पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ राम शाह रामजी अब यो ब्रेकभन्दा अगाडि बजेटिङको बारेमा पनि कुरा गरेर आएको थिएँ होइन युवाको बारेमा पनि कुरा आयो र फेरि पनि म युवातिरै म ब्याक हुन चाहेँ होइन अब कैयौँ युवाहरू छन् होइन अब यो तपाईँ आफै पनि आज अभियानकर्ताको हिसाबले आउनुभएको हो अब अरू अभियानकर्ताहरूलाई पनि होइन तपाईँ जुन स्थानमा पुग्नुभयो
त्यो स्थानमा पुर्याउनको लागि तपाईँको तर्फबाट के पहल हुन्छ? पक्कै पनि यो अभियान एउटा नदी सफा गर्ने मात्र अभियान होइन, यो अभियानले नेताहरू युवाहरूलाई नेतृत्व गर्ने कला पनि सिकाइरहेको छ। जस्तो हाम्रो अभियानमा अब हामी के हुन्छ भने सुरुमा गएर नारा लाउँछौँ, राष्ट्रिय गान गर्छौँ, त्यहाँ गएर जसले धेरै राम्ररी खटेर काम गर्नुहुन्छ उहाँलाई स्टेजमा बोलाएर सम्मान गर्छौँ, उहाँलाई बोल्ने मौका दिन्छौँ, जसले गर्दाखेरि उहाँहरू यो अभियानबाट प्रेरित भएर अरू ठाउँ ठाउँमा पनि अरूहरू पनि अभियानहरू सुरु गरिराख्नु भएको छ। त्यही भएर पक्कै पनि यो अभियानले त के नेतृत्व प्रदान गरिरहेको छ, युवाहरूलाई इन्करेज गरिरहेको छ। पक्कै पनि म आफू पनि युवा भएकोले फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने उमेरको कुरालाई मात्र युवासँग नजोडौँ। जोस र जागर हो, सोच विचार युवाको जस्तो छ कि छैन, यदि उमेरले उहाँ अलिकति भनौँ न 50-60 माथि भए पनि तर उहाँसँग त्यो युवाको जस्तो जोस र जागर छ, सोच छ भने उहाँ पनि युवा हो। त्यही भएर त्यस्तै सोच भएका र क्षमता भएका सबैलाई पनि यो अभियानले समेटेको छ र देशभरि नै 50+ अभियानहरू सुरु भएका छन्। त्यसमा चाहिँ नेतृत्व युवाहरूले नै गरिराख्नु भएको छ, यहाँहरूले भने जस्तै युवाहरूले नै नेतृत्व गरिराख्नु भएको छ। अब तपाईँ यो काठमाडौँ उपत्यकाको नभए पनि तपाईँले जुन किसिमले बागमतीलाई माया गरिराख्नु भएको छ, यो काठमाडौँको उपत्यकाको उपत्यकावासी युवाहरूले तपाईँबाट के सिक्नुपर्छ जस्तो लाग्छ? मलाई के भन्छ भने म काठमाडौँ पक्कै पनि म 1969 एसएलसी दिएर यहाँ काठमाडौँ आएँ। त्योभन्दा अगाडि मेरो भनौँ न मभन्दा अगाडि त मेरो पुर्खाहरू कोही पनि काठमाडौँ आएको जानकारी छैन, त्यस्तो छैन, म इतिहास पनि त्यस्तै होला मेरो। तर के लाग्यो भने हामी नेपाली हौँ के, हामी सबैमा त्यो भावना आउनु जरुरी छ। म जहाँ बस्छु त्यही मेरो घर हो, त्यो नै मेरो समुदाय हो, त्यो नै मेरो परिवार हो र त्यसको लागि मैले केही योगदान गर्नुपर्छ भन्ने भावना ममा भएकोले मैले चाहिँ त्यही नै गरे हो। यो राष्ट्रको लागि हो, यो एउटा वातावरणको लागि हो, यो विश्वको लागि हो, किनभने हामीले जुन फोहोर टिपिरहेछौँ जसबाट प्लास्टिक मिल्ने हामी निकाल्छौँ त्यो भनेको वातावरणसँग जोडिएको कुरा हो। यो प्लास्टिक हामीले टिपेनौँ भने गएर समुद्रमा मिसिन्छ र समुद्रमा भएका जीवहरूलाई हानि गर्छ, जसले गर्दाखेरि वातावरणको यो यस्तो भया भनौँ न क्लाइमेट चेन्जहरूको कुराहरू आउँछ, जसले गर्दा पछि गएर हामीले नै हानि हुने हो। त्यही भएर त्यो यो काठमाडौँ वासी हुनु नहुनुमा मलाई लाग्छ कि त्यस्तो प्रभाव पार्दैन। तर सम्पूर्ण नेपालीलाई त्यस्तो एकदम एकदम हामी सबै युवाहरू त अझै म भन्छु युवाहरूमा जोस र जागर हुन्छ। यस्ता अभियानहरूमा वातावरण जोगाउने अभियानमा देशलाई राष्ट्रलाई अगाडि बढाउने अभियानमा तपाईँ म काठमाडौँवासी या मधेसी पहाडी हिमाली पहाडी तराईको कुरा नगरिकन एकजुट भएर हामी नेपाली हौँ, नेपालको रक्षाको लागि, नेपालको समृद्धिको लागि, नेपाललाई प्रगतिको बाटोमा हिँडाउनुको लागि अगाडि आउनुपर्छ। तपाईँ पनि यो अभियानलाई चाहिँ सम्पूर्ण नेपालीहरूलाई एकीकृत गर्ने हिसाबले नै लिएर जानुपर्छ। र मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, छोरीको नाम बागमती राख्दाखेरि परिवारको सदस्यहरूले विरोध गरे कि गरेन? अलिअलि विरोध आएकै हो, तर मैले चाहिँ अब अघिले यहाँ भनिसक्नुभयो युवा नेतृत्व, अब युवा अभियन्ता, मैले अब मलाई कस्तो लाग्छ भने म एउटा व्यक्तिगत रूपमा भएन कि, मेरो परिचय एउटा व्यक्तिगत रूपमा भएन, म एउटा चाहिँ पब्लिक फिगरको रूपमा आफूलाई चिनाउने हो भने त्यो हो, त्यो चिनाउने हो भने मैले त्यो रिस्क लिनै पर्छ, मैले रिस्क लिएकै हो। त्यस्तो बाधा अडचनहरू कतिपय आउँछन् तर सबैलाई समेटेर जान सकिन्छ भन्ने विश्वास ममा छ। त्यो आत्मविश्वास छ एकदम होइन। अब यो बागमती चाहिँ होइन, यो अन्तिम प्रश्न, बागमतीको पानी कहिलेसम्म पिउन लायक हुन्छ होला जस्तो लाग्छ? अब यो ठ्याक्कै यति महिना वर्ष समयमा तोकेर नभनौँ, तर मलाई के लाग्छ भने जसरी केही अभियन्ताहरू मात्र यसमा लागेको देखिन्छ, यहाँकै स्थानीयहरूको जुन सहभागिता त्यहाँ न्यून देखिन्छ नि, जुन दिन स्थानीयहरूको सहभागिता त्यहाँ बढ्छ, जनप्रतिनिधिहरू जागरुक भएर बागमती बचाउनु पर्छ भनेर लागेर आउनुहुन्छ र यसका समितिहरू जति पनि छन्, सरकार अझै सरकार म भन्छु, सरकार जुन दिन यसपछि सचेत हुन्छ त्यो दिन मलाई लाग्छ त्यो बागमतीमा सफल बागमती अभियान सफल हुने, बागमतीमा कलकल पानी बग्ने मलाई लाग्छ, धेरै समय लाग्दैन। यो बागमतीमा मात्र पनि होइन, निश्चय पनि बागमती त सफा हुनुपर्छ र विष्णुमती यहाँ उपत्यकामा अरू ठुल्ठुला नदीहरू पनि छन् नि, त्यो त्यसको अवस्था पनि बागमतीको जस्तै छ, त्यसलाई सरसफाई गर्नको लागि यहाँहरूको तर्फबाट केही पहल हुन्छ कि? एकदमै होइन, जस्तो बागमती भनेको हामीले के नबुझौँ भने बागमती हेर्नुहोस् एउटा नदी मेल नदी भनेको बागमती हो, तर त्यसमा त्यसका शाखा नदीहरू विष्णुमती, रुद्रमती, मनोहारा, हनुमन्ती, थुप्रै नदीहरू छ, त्यो सफा नभइकन बागमती त सफा हुँदै हुँदैन। त्यही भएर बागमती भनेको एउटा मेन अभियान हो, तर योसँग जोडिएका अरू शाखा नदीहरू पनि अभियान चलिरहेका छन्, त्यसमा त्यो ढलको कामहरू जुन समितिले गर्नुपर्ने त्यो काम पनि भइरहेछ भने अभियान पनि निरन्तर रूपमा चलिरहेको छ। ती शाखा नदीहरू सफा नभइकन त पक्कै पनि बागमती सफा हुँदै हुँदैन,
हामी त्यसमा पनि पहल गरिरहेका छौँ र त्यसमा लागिरहेका अभियन्ताहरूलाई सलाम गर्न चाहन्छौँ. यसरी अभियानहरू हरेक खोलामा हरेक नदीमा चाहिँ सुरुवात हुनुपर्छ. यति मात्र होइन, हामी के भन्छौँ भने यो उपत्यकाभन्दा बाहिर जानुपर्छ. हामीले नेपालभरिकै नदीहरू प्राय हेर्ने हो भने दूषित भएका छन्. वीरगन्जकै कुरा गर्ने हो भने त्यसमा चाहिँ भर्खरको न्युज मैले एउटा पढेको थिएँ, त्यो चाहिँ प्रदूषित योभन्दा पनि अब मान्छेले हो विष्णु त्यो वीरगन्जको जुन सिरिसिया नदी छ त्यसलाई बागमतीको नाम दिन थालिसकेका छन् कि. त्यो भएर हामी त अब देशभरिकै नदी सफा गर्नुपर्छ भने त्यसतिर सरकार र सम्बन्धित निकायलाई हामी चाहिँ घचघच्याउन सहयोग गर्न तयार. तपाईँहरू अब देशभरिको नदी सफा गर्न एकदम सफल हुनुहोस्. हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ. आजको यो एकदम रोमाञ्चकारी छलफलमा मैले सोध्न बिर्सेको तपाईँले भन्न बिर्सेको कुरा केही छ भने युवा दर्शक महानुभावहरूलाई भन्न सक्नुहुन्छ. म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू सहभागी सफाइमा सहभागी हुन सक्नुहुन्न भने कृपया आफ्नो घर वरिपरि जहाँ हुनुहुन्छ त्यही नै सफा गर्नुहोस्. सकेसम्म तपाईँहरूलाई विनम्र अनुरोध छ, म हात जोडेर अनुरोध गर्न चाहन्छु, फोहोर चाहिँ जथाभावी नफालिदिनुहोस्. फोहोर जुन सार्वजनिक स्थलहरू छ फोहोर नगरिदिनुहोस् र सम्बन्धित निकाय र इभन म सरकारलाई दस औँला जोडेर नमस्कार र हार्दिक विनम्र अनुरोध के गर्न चाहन्छु भने जति पनि हाम्रा नदीहरू दूषित भएका छन्, जुन ढलमती बनेका छन्, तिनलाई गर्व गर्ने योग्य बनाउन, त्यसलाई चाहिँ एकदम प्राउड फिल गर्नलाई हामीलाई चाहिँ सरकारको सहयोग चाहिएको छ र सरकार यसमा चाहिँ हामीलाई सहयोग गरोस् र यी हाम्रा नदीहरूलाई कलकल पानी बग्ने कुनै नुहाउने योग्य बनाउन सक्यो भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु. पक्कै पनि रामसाजी तपाईँको उद्देश्य पुरा होस्. बागमती लगायत अरू प्रदूषित नदीहरूको पानी पिउन योग्य होस् यही शुभकामना छ. कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद छ. हस् धन्यवाद. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बागमती सरसफाइ अभियानका अभियानकर्ता तथा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सदस्य राम शाहजी. उहाँसँगको यस कुराकानी हजुरहरूलाई एकदमै प्रेरणादायक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ. अर्को हप्ता पनि हामी उहाँ जस्तै अरू विभिन्न सेक्टरमा सक्रिय युवाहरूलाई लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि म प्रस्तुता मनिष कुमार श्रेष्ठलाई पनि बिदा दिनुहोस्. हेर्दै रहनुहोस् कार्यक्रम युथ सेज युवा बोल्छ.